आदरणीय दर्शकबिन, पछिल्लो समय विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले अब देशमा फेरि पूर्ण राजा स्थापना गर्नुपर्ने र धर्मनिरपेक्षता प्रान्तीय सरकार चाहिँ खारेज हुनुपर्छ भनेपछि यतिखेर विवाद चुलिएको छ सामाजिक सञ्जालतिर। यसै विषयमा हामी केही बहस गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ पुण्य गौतम, स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद, नमस्कार। अब राजतन्त्र फेरि पूर्ण बहाली हुने होइन र धर्मनिरपेक्षता खारिज हुने कुरा छ नि, कसले भन्नु? रविन्द्र मिश्र। को हो रविन्द्र? साझा पार्टीका अध्यक्ष, संसदमा छ त्यो पार्टी, केन्द्रीय संसदमा, नभए पनि मन्त्री परिषदमा छ, विवेकशील पार्टी लेजिटिमेसी छ, बौद्धिक नेता हो नि त। यति नै पत्रकारको कुरो गरेको, पत्रकारितामा चाहिँ सिक्का जमाएका मान्छे हुन्। तर यिनको पिताजी, उहाँको पिता एक विद्वान त हुनुहुन्थ्यो, तर यो देशमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम आइसकेपछि जब नेपालमा प्रजातान्त्रिक व्यवस्था पुनर्बहाली भएपछि घरबाट बाहिर ननिस्किएको, सूर्यको मुख नदेखेको, भित्र गुफा पसेको मनोज बाबु मिश्र जसले आफ्नो पोर्ट्रेट बनाउँदा, चित्र बनाउँदाखेरि, मुहार चित्र बनाउँदा यो टाउकोमा सिंह बनाउनु भएको थियो र उहाँको स्वप्न सम्मेलन भन्ने किताबले मदन पुरस्कार पनि जितेको थियो, त्यस्तो तानाशाही तन्त्रको पुजारी पिताको छोरो रविन्द्र मिश्र बेलायतमा बस्नुभयो र त्यहाँकै अन्न पानी दाना पानी खानुभयो र त्यहाँ बसेर कमसेकम डेमोक्रेटिक भयो भने त अब यिनी फेरि एउटा कुरा के हुन्छ भने पत्रकारिता उनको पेसा हो, उनी तलबमा काम गर्ने मान्छे हुन्, उनी पोलिटिकल मान्छे होइनन्। र रविन्द्र मिश्रलाई म भन्न चाहन्छु, रविन्द्र मिश्रजी, मैले पनि 2057 सालमा तरुण पत्रिकामा एउटा आर्टिकल लेखेको थिएँ, बिबिसीमा तपाईँले एउटा कार्यक्रम चलाउनु भएको थियो, नेपाललाई भारतीय सुरक्षा छाताभित्र राख्दा के हुन्छ, के तपाईँ राष्ट्रवादी हो? मनोज चौधरी नाममा तपाईँले नेपालमा लेखेका आर्टिकल पनि एक एक थाहा छ, तपाईँ छुपा रुस्तम हो, तपाईँ ताकपरे तिवारी नत्र गोतामे, हुन थर त मेरो पनि गौतम हो, तर तपाईँ जसो जसो बाहुन बाजे उसै उसै सुहा, तपाईँ हावा कता बग्छ त्यतै ढल्किने मान्छे हो र तपाईँसँग कुनै राजनीतिक चिन्तन पनि छैन, भिजन पनि छैन र तपाईँका करोडौँका बङ्गलाका स्रोतहरू मान्छेले खोजिरहेका छन्, त्यो चुनावको उपयोग गर्दा करोडौँ पूर्तिपूर्ति गरेको हिसाब किताब पनि तपाईँ देखाइदिनुहोस् र हजार चुहा खाकर बिल्ली चले हज गर्ने भने जस्तो स्थिति भएको छ र तपाईँमा कुनै आइडियोलोजी पनि छैन, तपाईँको कुनै योगदान छैन, चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै अथवा ऐसेलुको पिङमा झ्याङमा पिङ खेल्ने चिन्तन लिएर हिँड्ने एउटा मान्छे हो, त्यसकारण तपाईँ राजनीतिको लागि अनाडी हो र तपाईँ अघिल्लो चुनावले दरकिनार गरिसकेको एउटा अस्वीकृत पात्र हो र तपाईँको क्षेत्र भनेको पत्रकारिता हो, अब करोडौँ अरबौँ सम्पत्ति छ, त्यसकारणले यता रहर गर्नु छुट्टै कुरो हो, तपाईँ जति चम्किए पनि नमत चिनिपिङको सय झड्का हो, तपाईँको बोलीको खासै महत्त्व पनि हुँदैन र अहिले तपाईँले जसरी लोकतन्त्रको उपहार, किनभने तपाईँ जस्ता भुइँफुट्टाहरूको कुनै योगदान पनि त छैन लोकतन्त्र लिउन, जतिखेर हामी लोकतान्त्रिक आन्दोलनको लागि रगत आँसु पसिना बगाइरहेका थियौँ त्यतिखेर तपाईँ लन्डनको एसीवाला रुममा बसेर तुलसीगिरीहरूलाई स्वस्ति गरिरहनु भएको थियो र इन्टरभ्यू लिनुभएको थियो, तानाशाही तन्त्रका पुजारीहरूको अभिनन्दन गरिरहनु भएको थियो, तपाईँको विषयमा तीन पुष्ठे कुण्डली हामीलाई थाहा छ, अझ त्याग गरेको हवाला दिनुहुन्छ, तपाईँ को हो? धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र विरुद्ध हलाहल कालखुट विश्व खल्ने तपाईँ को? जनताले रगत आँसु पसिना बगाएर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा तपाईँ जुन देशमा बस्नुभयो त्यसको लेजेन्डरी प्रधानमन्त्री विन्स्टन चर्चिलको भाषा मैले सापट लिएँ, रगत पसिना आँसु बगाएर आरजिएको महान गणतान्त्रिक सिस्टम विरुद्ध तपाईँ जस्ता टप्पर टुयाँ भुइँफुट्टाहरूले उफ्रिताफ्री गर्नु र एउटा फिस्टाको तौलले बाँस नुह्यो भन्ठान्नु अथवा कुहिनुले पहरो ठोक्काउँछ भन्ठान्नु एकै हो। खबरदार, यो देशका आदिवासी, जनजाति, दलित, महिला, सीमान्तीकृत, मुस्लिम आदि इत्यादिको अधिकार लुटेर एकल जातीय वंशवाद स्थापित गर्न उही पारस जस्ता शाहकुलमा जन्मिएको हुनाले जस्ता गजडी भन्ज्या पनि राजा भने जस्तो त्यस्ता मानिसहरूको वर्चस्व कायम गर्न, ठकुरी राज कायम गर्न अथवा इर्दगिर्दमा यो देशमा एउटा जनजातिको छोरो यो देशको सम्भावित राष्ट्रपति वा प्रधानमन्त्री हुन्छ भन्ने कुराले तपाईँलाई औडा भएको छ, शेरधन राई वा भोलि सुभाष नेम्बाङ जस्ता पात्रहरू यो देशको कार्यकारी प्रमुख नहुन् भनेर तपाईँले धुप हालिरहनु भएको छ, नाक चुच्चै चाहिने, आँखा ठुलै चाहिने, चिम्सो आँखा भएको नहुने, म त भन्छु महिला राष्ट्रपति भएको र मधेसी राष्ट्र महिला र मधेसी राष्ट्रपति भएको यो देशमा
एउटा जनजाति आदिवासी दलितको छोरो अधिकार सम्पन्न राष्ट्रपति र प्रधानमन्त्री हुनुपर्छ र यो अधिकार लुट्नको लागि र अहिले वास्तवमा धार्मिक वितण्डा मचाउन सर्वधर्म समभावको मान्यता हामीले लिएका छौँ र त्यो अन्तर्गत राज्यले कसैलाई पनि काखा र पाखा गर्दैन, सबले आफ्नो धर्म मान्न पाइन्छ, तर जोर जबरजस्ती पैसाको आडमा धर्मको किनबेच चाहिँ हुनु हुँदैन, त्यसलाई कानुनले प्रतिबन्ध लगाएको छ। धर्मान्तरण गर्नुहुन्न, तपाईँ हिन्दू बन्नुहुन्छ अथवा केही बन्नुहुन्छ त्यो तपाईँको स्वैच्छिक कुरा हो, र तपाईँले यसरी अधिकार लुट्नको लागि जसरी वाहियात तरिकाले अहिले विस्फोरण गर्नुभएको छ, खबरदार। हुन त तपाईँ जस्ता पिउसाहरूलाई यहाँका आदिवासी जनजाति दलित महिला सीमान्तीकृत मुस्लिम मधेसीहरूले तारो बनाउँदैनन् किनभने तपाईँका कुरा भनेको खोलामा खाएको गीत जस्तै हो, एक हप्ते हो यो फन्डा सिद्धिन्छ। यो पछिल्लो समय प्रतिगमनको मतियार हो यिनीहरू। पछिल्लो समयमा भ्रष्टाचारी नेताहरू भन्दा हजारौँ भ्रष्टाचारी नेताहरू निक्लिए, यिनीहरू भन्दा त राजै ठिक भन्नेहरू पनि त छन् जनताहरू, होइन राजाको हायाई गर्ने त धेरै छ नि। ए बाबा, पुरानो जमाना नदेखेका नभोगेका वा पुरानो जमानामा मस्ती लुटेका एकल राजतन्त्रमा एकदमै बढी कुष्ठ कमाएका, तपाईँलाई एउटा कुरा भनिदिउँ, होइन होइन होइन, अतीत भुल्नु मिल्दैन, तपाईँलाई म तपाईँको जन्मदिन कहिले हो भन्नुहोस्, होइन होइन होइन, छोडिदिनुहोस्, कोही यहाँ धेरै राजा छैन, तपाईँको जन्म मिति कहिले हो, म जन्मदिन कहिले कहिले बताउनुहोस्, मिति बताउँदा मिति किन बताउनु, जे होस् एकछिनको लागि तपाईँको जन्मदिन चैत्र 24 गते भयो एकछिनको लागि, म त्यो दिन तपाईँलाई एउटा किताब उपहार दिन्छु, हरिबहादुर थापाले लेखेको रजगज, त्यो पढ्नुहोस् तपाईँले एकचोटि राम्रोसँग, त्यहाँ राजतन्त्रमा भएको लुट खसोटको विषयमा तपाईँलाई एउटा कुरा थाहा छ, पञ्चायतका 15 नेताको जति सम्पत्ति छ बहुदल काल र लोकतन्त्रका 1000 मान्छेको पनि त्यसको 10% 1% छैन, तपाईँलाई थाहा छ राजाको माग चाहिँ किन भइरहेको छ। ए बाबा, मुठीभर पराजित टिकारामहरू जो कुनै औकात छैन चुनाव जित्न वडा सदस्यमा पनि जमानत जफत भएको छ, राम्रो गीत गाउँ गला छैन, पेन्टिङ गरौँ चित्रकारिताको क्षमता छैन, पढ्दा पिउन जागिर पाइँदैन असफल छन्, अनि कुनै आर्मी अफिसर फौजी अफिसर हुन सक्दैनन्, जीवनमा असफल छन्, धोका खाएका छन् र राजनीतिक महत्वाकांक्षा बोकेका अस्वीकृत जमातहरू मण्डलीहरू जो सामूहिक लोकतन्त्रमा विश्वास गर्दैनन् समाजवादमा विश्वास गर्दैनन्, हिजो मौजा पाएका थिए तिनका बाबु बराजुहरूले लुटेको सम्पत्ति प्रशस्त छ र जसलाई चुनाव लड्नु छैन, त्यस्ता अस्वीकृत जमातहरू जो एकल जातीय वंशवाद स्थापित गर्न चाहन्छन् ती मुठीभर मान्छेको एउटा करुण क्रन्दन अथवा चित्कार बाहेक केही पनि होइन। यो फेरि पछिल्लो समय रविन्द्र मिश्रले भने जस्तै हिन्दू राष्ट्र नेपाल बनाउँदा के फरक पर्छ? फरक पर्छ भनिदिनुहोस् न, म तपाईँलाई भन्छु, यो राष्ट्र सबैको सबैको याद गर्नु होला, सर्वधर्म समभाव भनेका छौँ हामी, त्यस कारणले गर्दाखेरि तपाईँलाई अहिलेको सिस्टमले हिन्दूहरूको लागि हिन्दू राष्ट्र होइन, हिन्दू एउटा धर्म हो, अझ वैदिक सनातनी हो र त्यो राज्य धर्मको आधारमा चल्दैन, यो उहिले अस्वीकृत मान्यता हो, जस्तो कि क्रुसेडको मान्यता थियो नि, क्रिस्चियनहरूले अरू धर्मलाई पुरै म्यासेकर गर्थे, अहिले तालिबान किन जन्मियो, बोको हराम किन जन्मियो, अल कायदा किन जन्मियो, अनि त्यसपछि तपाईँको अझ यो अर्को आएको थियो नि एकदमै आतङ्ककारी समूह मुस्लिमहरूको, के अरे त्यो एकदम खतरनाक तरिकाले आएको होइन, हो त्यस्ता अतिवादी तत्त्वहरू किन जन्मिए, भारतमा आरएसएस किन अतिवादी भयो, कति मुस्लिमहरूको दङ्गा गरेर उसले समाप्त पारेको छ, क्रिस्चियनका पनि अतिवादीहरू र मूलत मुसलमानका अतिवादी र हिन्दूका अतिवादी, अतिवादी भनेका अन्तत धार्मिक होइनन्, हिंसावादीहरू हुन् र यिनीहरूले समाजमा द्वन्द्व फैलाउँछन्, जसरी हुटु र तुर्सी जुदाएर रुवान्डामा 10,00,000 हत्या गरियो, अहिले पल कागमेले समृद्धि र विकासतर्फ त्यो देश अगाडि बढाइरहेका छन्, त्यस कारणले गर्दाखेरि धर्म राज्यको प्रिन्सिपल बन्नु हुँदैन, धर्मको आफ्नै अस्तित्व हुन्छ, धार्मिक स्वतन्त्रता दिनुपर्छ, छैन म कसैको पनि विरोधी छैन, तर धर्मान्तरण गरेर पैसामा किनेर धर्म रूपान्तरण गर्न पाइँदैन, कडा कानुन हुनुपर्छ, कसैले पैसाको बलमा अर्को धार्मिक बन्नु हुँदैन, यो मेरो मान्यता हो। र अर्को कुरो के हो भने अहिले जे चलिरहेको छ यसले के देशलाई डिजास्टरमा लग्यो त, लगेको छैन नि त, बरु के हुन्छ भने यहाँ जबरजस्ती एउटा धर्म लाद्ने कोसिस गर्यो भने धर्म धर्म सभ्यता सभ्यता संस्कृति संस्कृतिको बिचमा काट्टो छिनो हुन्छ,
उसै त 80 को दशकमा द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर लेख्ने स्यामुएल पी हन्टिङटनले थर्ड वर्ल्ड कन्ट्री नेपाल अथवा विकसनमुख देशहरूमा धर्मयुद्ध गराउनुपर्छ, सभ्यताको युद्ध गराउनुपर्छ, द्वन्द्व गराउनुपर्छ, त्यसो भएपछि डिभाइड एन्ड रुलमा शासन गर्न सजिलो हुन्छ, भाइ फुटे गवार रुटे हुन्छ, हामीले त्यहाँ जाति जाति धर्म धर्म भाषा भाषा लिङ्ग लिङ्ग सम्प्रदायको बिचमा काट्टो छिनो मचाउन सक्छौँ। अब एउटा कुरो तपाईँलाई म भन्छु, यो देश एक हिसाबले भन्दा रिलिजियस टोलरेन्सी भएको देश, धार्मिक जातीय सहिष्णुता छ, माझ किराँतमा कुनै बाहुनमाथि 6 इन्च छोटाको कारवाही गरिएको छैन, काठमाडौँमा नेवार बाहेक अरूलाई टिक्न खान नदिने भनिएको छैन, तामाङहरूको बाहुल्यता भएको क्षेत्रमा 52 नै पण्डित छन्। त्यसकारण यहाँ विवाह बारी चलेको छ, रक्त सम्बन्ध छ, मेरो आफ्नै सानीमाको छोरीले तामाङ बिहा गर्नुभएको छ, तपाईँहरूको बिचमै बिहा बारी चलेको छ, त्यसकारणले गर्दाखेरि पश्चिमाहरूले जति भड्काउन खोजे पनि नेपालमा जातीय द्वन्द्व र मचिएको छैन, अब यहाँ धार्मिक द्वन्द्व तताउने कोसिस गरिएको छ र मूलत पश्चिमा शक्ति केन्द्रसँग जोडिएका रविन्द्र मिश्रहरू जो लामो समय बेलायतको छहारी मुनि बसे र डलर र युरोमा आफूलाई खटाए, ती मान्छेहरू रहस्यमय तरिकाले अहिले नेपाललाई द्वन्द्वको अर्को परेड ग्राउन्ड बनाउन, मूलत अब यी राजवादी भन्नेहरूको मिसनै त्यही हो, देशमा जाति भाषा धर्म लिङ्गको बिचमा लडाइँ गराउने, रक्तपात मचाउने, देशलाई फेल्ड स्टेट बनाउने, रुवान्डा जस्तो बनाउने, यिनीहरूको योजना गेम प्लान त्यही हो, त्यसलाई हामी किमार्थ सफल हुन दिँदैन। सांस्कृतिक राजा बनाउँदा के फरक पर्छ रविन्द्र मिश्रले भने? किन चाहियो तपाईँलाई राजा? यो देशमा सी जिनपिङ जस्तो जननेता कम्पेयर मदन भण्डारी जस्तो बिपी जस्तो शासक चाहिएको छ, हुन त फरक विचारको बिपी, तर पनि हामीलाई गजडी पारस जस्तो कुनै शासक चाहिएको छैन। किन चाहियो तपाईँलाई? तपाईँलाई चाहिएको हो भने घरमा लगेर मूर्ति स्थापना गर्नुहोस्। के फरक पर्छ? हिजो शाही कालमा जुन लुट थियो, जुन खालको भितण्डा थियो, त्यसबाट जनता वाक्क दिक्क भएर लाखौँ लाख करोडौँ जनताहरू सडकमा निस्किएर अनि यो लोकतन्त्र आएको छ, र यो लोकतन्त्रको कसैले बाल भाखा गर्न सक्दैन। 2-4 सय, 2-4 हजार र 1 लाख मान्छे उठे पनि केही हुँदैन, केही फरक पर्दैन। प्रचण्डले पनि यो भन्दा त बरु त्यो त यस्तो होइन, कन्डिसनल हिसाबले यसो कहिले कहीँ प्रतिक्रिया व्यक्त गरे हो, त्यसमा केही त्यस्तो होइन। को हो महेश बस्नेत? एउटा मामुली केपी ओलीले बनाएको एउटा उत्तौलो केटो न हो, त्योभन्दा बढी हैसियत के छ? कति पढाएका छन्? कुन पोलिटिकल ब्याकग्राउन्ड छ उनको? त्यस कारणले गर्दाखेरि यस्ता मानिसहरू आल्तु फाल्तु मान्छेको चर्चा गरेर समय बिताउनु हुँदैन। हस् त, समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म भन्छु यो देशमा आदिवासी जनजाति दलित महिला मुस्लिम सीमान्तीकृत अल्पसङ्ख्यक र 52 क्षेत्रीय राई लिम्बू तामाङ गुरुङ मगर सबै भाषाभाषीहरूको समान प्रतिनिधित्व हुन्छ र समावेशी प्रजातन्त्रको अभ्यास हुन्छ, लोकतन्त्रलाई रौँ पनि कसरी हल्लाउन सक्दैन, यसो छ्यास मिसकल गर्ने हुन् र एउटा बाँसको हाँगामा बसेको फिस्टोले जसरी आफ्नो तौलको कारण बाँस नुग्यो भन्ठान्छ, त्यसै गरी यी फिस्टाहरू बेला बेलामा आत्मरतिरिन्छन्, हुनेवाला केही पनि छैन, म यही भन्न चाहन्छु। र लोकतान्त्रिक गणतन्त्र समाजवादतर्फ अगाडि बढ्छ, जसरी तपाईँलाई एउटा कुरा म भन्छु, 1911-12 क्विङ वंशको राजतन्त्र अन्त्य भएर चिनमा गणतन्त्र स्थापना भयो, डाक्टर सन याचेन पहिलो राष्ट्रपति बन्नुभयो, त्यसपछि युएन सिया काई भन्ने एउटा गद्दारले बिचमा आफैलाई राजा घोषणा गर्यो, जनताले तुरुन्तै दुधमा परेको झिङ्गा जस्तै टिपेर फ्याँकिदिए, च्याङ्काइसेक आयो, गद्दारी गरे, जनता निराश भए, बरु हिजोकै सिस्टम ठिक थियो कि भनेर पुरानो अतीततिर फर्किन थाले। तर 1949 अक्टोबरमा माओ त्सेतुङले रिभोल्युसन गरिसकेपछि त्यहाँ डेङ सियाओपिङ हुँदै हुजिन्ट्याओ हुँदै जस्तो अहिले तपाईँले त्यो ज्याङ जमिन हुजिन्ट्याओ हुँदै अहिले प्रेसिडेन्ट सी 2013 त्यहाँ कत्रो राम्रो भएको छ। यदि मानिसहरूले यो पृथ्वीमा राम राज्य कहीँ छ भने चिनमै छ भन्छन्, जहाँ 80 करोडभन्दा बढी मान्छेलाई गरिबीको रेखाबाट मुक्त गरिएको छ। र यहाँ त हुन त नेपालमा त पुष्पक विमान, मैले मेटाफोरिक रूपमा भने आई जस्ट बिलिभ अन डायलेक्टिक मेटरियलिजम एज वेल मार्क्सिजम, तर मैले स्पिरिचुअल भएर भनेको होइन कि, एउटा प्रतीकात्मक रूपमा जननेता कम्पेट मदन भण्डारीले जस्तै भने, मानौ कुनै पुष्पक विमानमा राम नै यो धरतीमा अवतरण गरे नेपालमा भने, विधि विज्ञान प्रयोगशालामा लगेर नास्टमा लगेर डिएनए टेस्ट गरेर रावण हो कि राम हो एकचोटि टेस्ट गरिन्छ, अविश्वासको तुवालो बाक्लै छ, त्यसकारण जनताको विश्वास जित्नु छ। एउटा कुरो चाहिँ पक्का हो, हाम्रा लोकतान्त्रिक नेताहरूले लोकतान्त्रिक विधि अनुरूप आफ्नो आचरण सुधार्नुपर्छ, अझ राम्रा लिडरहरू आउनुपर्छ, जुत्ताको घाउ चप्पलले होइन जुत्ताले निको पार्छ, लोकतान्त्रिक गणतन्त्रमा भएका कमजोरीहरू यहीँ सुधार गर्नुपर्छ। बागमतीमा जति ढल मिसिए पनि बागमती थुन्न मिल्दैन, त्यो ढलवती हुँदैन, ढल बरु प्युरिफिकेसन गरेर
एकदम शुद्ध पानी बगाउनु पर्छ। गणतन्त्र भनेको बागमती जस्तै हो, बगिरहन्छ, ढल बगे पनि त्यसलाई ढलमती भन्न मिल्दैन, त्यो रूपान्तरित हुन्छ। हस् त, धन्यवाद।